तपाईले मिस्टर बीस्ट को भिडियोजहरु हेर्दा कहिले यस्तो सोच्नु भएको छ हाउ द हेल डज ही डू दैट करोडौं पैसा पाक्छन् जस्ट फन को लागि ल्याम्बोर्गिनी जस्तो महँगो कारलाई क्र्याश गर्दिन्छन् विली वोंका चकलेट फ्याक्ट्री को एक्ज्याक्ट रेप्लिका बनाएर गिभ अवे गर्दिन्छन् अनि अझै उसलाई घाटा हुँदैन उ केवल एउटा युट्युबर मात्र हैन उ एउटा चल्ता फिर्ता एल्गोरिदम हो मार्केटिङ जिनियस ह्युमन साइकोलोजी सँग खेल्न सक्ने एउटा साटिर गेमर तर आखिर मिस्टर बीस्ट को सफलताको पछाडीको रहस्य के हो वेल यिनै कुरालाई आज म डीपली ब्रेकडाउन गरेर तपाईलाई यो भिडियोमा एक्सप्लेन गर्ने कोसिस गर्ने छु सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला म उजी गोदाई पहिलो कुरा त मिस्टर बीस्ट को पूरा नाम हो जिमी डोनाल्डसन अमेरिकाको नर्थ क्यारोलिनाबाट 13 वर्षको उमेरदेखि नै युट्युबमा र्यान्डम भिडियोहरु बनाउँदै सुरु भएको थियो मिस्टर बीस्ट को जर्नी सुरुमा भ्युज थिएन सब्स्क्राइबर थिएन तर थियो त उसको युट्युब प्रतिको अब्सेसन उनले 100 आवरसम्म भिडियो एडिटिङ गरिरहन सक्ने डेडिकेसन देखाए चाहे काउन्टिङ टु 100,000 होस् या 24 आवर स्ट्यान्डिङ इनसाइड द सर्कल मिस्टर बीस्टले जुनसुकै क्रेजी आइडियालाई रियलिटीमा देखाउन सक्ने कला सिके मिस्टर बीस्ट यति सरप्राइजिङ किन लाग्छ किनभने उसको हरेक भिडियो एउटा फर्मुला हो बिग नम्बर्स बिग क्युरियोसिटी इम्पोसिबल साउन्डिङ मास क्लिक थम्बनेल फास्ट कट हाई स्टेक इमोशनल रिवार्ड जस्तै उदाहरणको लागि लास्ट टु लिभ सर्कल विन 500,000 और आई गेट माई 100 मिलियन सब्स्क्राइबर अन आइल्यान्ड उसले भ्युअर साइकोलोजीलाई बुझेर भिडियो बनाउँछ उनको स्टोरी टेलिङ अनि बीचमा देखाउने टेन्सन र लास्टमा पे अफ सबै कुरा उनको पर्फेक्ट हुन्छ अडियन्सको डोपामिन कन्टिन्यू फायर अप गर्छ तपाई सोच्न सक्नुहुन्छ कि उसले त सबै आफ्नो पैसा भिडियोमा उडाउँछ कमाउँछ कहाँबाट यस्तो देखिन्छ कि मिस्टर बीस्टले आफ्नो कमाइको सबै पैसा एउटै भिडियोमा फ्याँकिदिन्छन् तर त्यो सिर्फ उनको बाहिरी रूप हो मिस्टर बीस्टले युट्युबको एड रेभिन्यूबाट मात्र हैन उनले स्पोन्सरशिपबाट $1 मिलियन कमाउँछ र उनले कमाउँछ ब्रान्ड डिलबाट पनि जस्तै हनी शपिफाई एक्सेट्रा एक्सेट्रा मिस्टर बीस्ट मर्च सिस एवल चकलेट साथै मिस्टर बीस्ट को युट्युबमा अरु पनि च्यानल छन् जस्तै मिस्टर बीस्ट 2 बीस्ट गेमिङ बीस्ट फिलान्थ्रोपी यी सबै कुराहरु मिलाएर मिस्टर बीस्टले काइन्ड आफ्नो इम्पायर बनाउँदैछ मिस्टर बीस्ट को भिडियोहरु भनेको एउटा अडियन्स बनाउने हुक मात्रै हो असली पैसा त मिस्टर बीस्ट को बिजनेसबाट आउँछ मिस्टर बीस्ट को सबैभन्दा अन्डररेटेड पक्ष हो उनको टिम उनले आफ्नो भिडियो एडिटिङ थम्बनेल स्क्रिप्ट र च्यालेन्ज यी सबैमा हाई लेभल प्रोफेसनल राखेका छन् युट्युबको अल्गोरिदम जस्तै उसको टिमले पनि कन्स्टेन्टली टेस्ट र इभल्भ गर्छ एबी टेस्टिङ रिटेन्सन रेट थम्बनेल साइकोलोजी यो एउटा मिस्टर बीस्ट टिमको साइन्स एक्सपेरिमेन्ट जस्तै मिस्टर बीस्ट को एउटा भिडियो रेडी टु अपलोड हुनको लागि 2 देखि 3 महिनाको समय लाग्छ तर प्लानिङ सबै मिलिटरी लेभलमा हुन्छ त्यसैले मिस्टर बीस्ट को एभ्री भिडियोजहरु यति पर्फेक्टली हुन्छ व्हाई ही इज अनटचेबल मिस्टर बीस्टलाई कपी गर्न नसक्नु मेन कारण के हो भने उसको कुनै लिमिट छैन चाहे आइडियामा होस् चाहे बजेटमा उसले एभ्री टाइम एक्सपेक्टेसन तोड्छ उसले जुन सेल्फलेस पर्सोना बनाएको छन् त्यो बिलिभ गर्न गाह्रो लागे पनि जेन्युइन लाग्छ र सबैभन्दा ठूलो कुरा हो ही इन्भेस्ट एभ्रिथिङ अन अपकमिङ प्रोजेक्ट यानी कि उसको कमाई जति पनि आउँछ त्यस पैसालाई आउने प्रोजेक्टहरुको लागि रिइन्भेस्ट गर्दिन्छ एउटा कहावत छ नि चन्द्रमामा पनि दाग देखिन्छ त्यसरी नै मिस्टर बीस्ट पनि स्पटलेस भने छैनन् उनी माथि पनि केही आरोपहरु लागेका छन् जस्तै टिममा टक्सिक इन्भाइरोमेन्ट पब्लिसिटीको लागि च्यारिटी एक्सप्लोटेसन अफ डिसेबल पिपल लाइक ब्लाइन्ड क्युरिङ तर यी सबै बीच पनि उनको ट्रान्सपेरेन्सी र कन्सिस्टेन्ट मेसेज I just want to make people happy ले उनको इमेज क्लीन राख्न सफल भएको छ why he is so surprising मिस्टर बीस्ट एउटा बिलियनियर माइन्डसेट भएको युट्युबर हो उसले भ्युअर साइकोलोजीलाई बुझेका छ उसले पैसा एउटा टुल हो गोल हैन भनेर बुझेका छ एल्गोरिदम भन्न पनि फास्ट एडप्ट गर्ने एबिलिटी डेभलप गरेको छ युट्युबलाई प्लेटफर्म भन्न पनि प्लेग्राउन्ड बनाएको छ मिस्टर बीस्ट कुनै म्युजिशियन हैन तर उसले जुन सोच स्थिरता र सिस्टम ल्याएको छ त्यसैले नै उसलाई युट्युबको आइन्स्टाइन बनाउँछ सरप्राइजिङ हुनु मिस्टर बीस्टको कुनै स्ट्र्याटेजी हैन त्यो कुरा मिस्टर बीस्ट को डीएनए मा छ सो तपाईलाई पनि मिस्टर बीस्ट को बारेमा केही कुराहरु शेयर गर्नु छ भने कमेन्टमा लेख्नुहोस् यो च्यानलको लागि केही सल्लाह सुझाव छ भने पनि कमेन्ट गर्नुहोस् भिडियो मन परे लाइक गरिदिनुहोस् र यस्तै इन्स्पायरिङ मोटिभेसनल भिडियोजहरुको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला म उजी गुदाई अर्को भिडियोमा भेट्ने छौं तबसम्म आफ्नो ख्याल राख्नु होला बाइ